दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी जनता समाजवादी पार्टीका मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र खास गरी जनता समाजवादी पार्टीको एउटा पक्षले सरकार जोइन गरेपछि यसका मन्त्रीहरू सरकारमा बसेर के गरिरहेका छन्। अर्कोतर्फ महन्त ठाकुर र उपेन्द्र यादव जो जसपाका दुईजना अध्यक्ष हुनुहुन्छ, उहाँहरूको विवादलाई निर्वाचन आयोगले पनि प्रष्ट हुने गरी फैसला गर्न नसकेपछि विभाजनको आंकलन गरिएको छ, तर विभाजन पनि हुन सकेको छैन। यी लगायत राष्ट्रिय राजनीतिका विशेष मुद्दाहरूमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसको निम्ति जसपाका केन्द्रीय कार्यकारिणी समिति सदस्य राजकुमार लेखी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। जसपा पनि राष्ट्रिय राजनीतिको केन्द्रमा छ। यसका गतिविधिहरू, यसका निर्णयहरू र यसका योजनाहरूले देशलाई कहाँ लैजाने भन्नेतर्फ पनि निर्धारण गर्न थालेका छन्। लामै समय भयो जसपाले के कदम चाल्छ र त्यसपछि मुलुक कहाँ जान्छ भन्ने थियो। लगभग जसपाले आफ्नो बाटो तय गर्यो। तय गर्ने क्रममा एउटा पक्ष सरकारमा आयो। सरकारमा आइसकेपछि अब प्रश्न के छ भने जसपाको महन्त राजेन्द्र महतो पक्षले सरकार जोइन गरेपछि यसका मन्त्रीहरू सरकारमा बसेर के गर्दैछन्। तर हामी बाहिरबाट के देख्छौँ भने जसपाले सरकारलाई पनि विवादमा ल्यायो र पार्टीलाई पनि सङ्कटमा लाग्यो। के हो कुरो? हेर्नुहोस्, अब यो संसदीय व्यवस्थामा हामी जसरी बाहिरबाट टिका टिप्पणी सुन्छौँ, जसपा सरकारमा जानु हुँदैन थियो अथवा सरकारमा गएर जसपाले ठिक गरेन अथवा जसपाभित्रको विवाद, यो त हेर्नुहोस् अलिकति पछाडि फर्केर हेर्नुपर्छ हामीले। आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडिको हामी अलिकति कुरा गरौँ। त्यति बेला पनि विभिन्न पार्टीहरूको संयुक्त सरकार भयो र संयुक्त सरकार भएपछि देखिएको चाहिँ क्रियाकलापहरू नेपाली जनताका सामु प्रष्टै छ। जहाँसम्म तपाईँको प्रश्न छ कि जसपा सरकारमा गएर अब सरकार पनि विवादमा, पार्टी पनि सङ्कटमा, यो स्वाभाविक हो। अहिले नेपालको राजनीति नै एउटा राम्रो बाटोतिर होइन कि सबै पार्टी नै विवादित छ, सबै पार्टीमा विवाद छ र जसपा नेपाल पनि त्यो विवादबाट अछुतो छैन। यो सत्य कुरा हो। मलाई लाग्छ जसपा नेपालको विवादको एउटा कारण त विभिन्न स्कुलिङबाट आएका विभिन्न पार्टीबाट, विभिन्न समूहबाट एक ठाउँमा एउटा मुद्दा, एउटा आन्दोलनको कारणले आएको जसपा नेपालभित्र स्वाभाविक थियो। किनभने अब त फरक फरक स्कुलिङको कारण र जसपा नेपाल पार्टीको रूपमा जसरी जनताको बिचमा काम गर्नु पर्थ्यो त्यो गरेन। म स्पष्ट रूपमा भन्छु, मलाई लुकाउनु पनि छैन, हैन। म प्रष्ट राख्न चाहन्छु, जसपा नेपाल पार्टीको रूपमा आफूलाई जनताको बिचमा स्थापित गर्न सकेन। यो सत्य कुरा हो। र जुन पार्टीमा एक विचार, एक नीति, एउटै स्कुलिङ हुँदैन, त्यहाँ त स्वाभाविक हो विचार, त्यसको प्रभाव माथिदेखि तलसम्म पर्ने नै हो। जहाँसम्म अहिले अरू पार्टीको कुरा छ, अरू पार्टीमा पनि विवादको कारणै लोभ, लालच, पद, प्रतिष्ठा हो। हामी एकछिन यसो विचार गरौँ। कुन चाहिँ सरकारका कार्यकारी प्रमुख, प्रधानमन्त्री निष्पक्ष भएर काम गर्नुभयो? एकाध बाहेक थोरै समय रहनुभयो। मनमोहन अधिकारी 9 महिना मात्रै रहनुभयो। हुने बिरुवाको चिल्लोपात भन्छ। मनमोहन अधिकारीको नाम त नेपाली जनताले सबैले लिन्छ, राम्रो काम गर्नुभयो भन्छ। बिपी कोइरालाको नाम लिन्छ। यस्ता एकाध प्रधानमन्त्री बाहेक बाँकी पूर्व प्रधानमन्त्रीहरू त 3 पटक, 4 पटक, 5 पटकसम्म प्रधानमन्त्री भए। 30 वर्षदेखि उहाँहरूकै वरिपरि नेपालको राजनीति, नेपालको सरकार, नेपालको सबै राज्य सत्ता उहाँहरूकै वरिपरि घुमिरहेको छ।
त्यसकारण जसपा नेपाल पनि त्यसबाट अछुतो छैन। जस लोभ लालच प्रतिष्ठा यसैको कारणले जसपाभित्रको विवाद बल्झिएको। ठिक छ, म त्यतातर्फ आउँछु। त्योभन्दा अगाडि सरकारमा जो जसपाको एउटा पक्ष सहभागी भयो ती मन्त्रीहरूको काम चाहिँ कति सन्तोषजनक छ? अब मन्त्री परिषद विस्तार भर्खरै भएको छ। अब यो केही समय 1-2 हप्ता त लाग्छ। नयाँ मन्त्रीहरू हुनुहुन्छ, नयाँ चेहरा नयाँ अनुहारका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा गइसकेपछि त 1-2 हप्ता त उहाँहरूलाई बुझ्नै लाग्छ, सिक्नै लाग्छ। सबैले त्यो भनेर समयको बर्बादी गर्दा रहेछन्, किनभने यी मन्त्रीहरू पहिलोपटक मन्त्री भएका होइनन्। अधिकांश मन्त्री त पुरानै मन्त्रीहरू हुन्, जसलाई चाहिँ नेपालको राज्य सत्ता मन्त्रालय, यहाँका मुद्दाहरू, आफ्ना कामहरू, सचिव, मन्त्रालय के कसा खेल हुन्छन्, के गर्नुपर्छ, सब कुरो प्रश्न थाहा छँदैछ। मेरो प्रश्न कहाँ हो भने यी अनुभवी नेताहरू मन्त्री भएर गएका छन्, सरकारमा पुगेपछि उनीहरू मौन भएका छन्, आफ्ना मुद्दामा मौन छन्। आज रेशम चौधरीको नाम लिन छोडेका छन्, लालाको प्रतिवेदन सार्वजनिक गर्ने कुरा छोडेका छन्, आफ्ना पक्राउ परेका जति पनि साथीभाइहरू हुन् तिनीहरूलाई रिहा गर्नु पर्यो भन्ने कुरामा उनीहरू मौन छन्। सरकार जोइन गर्नुभन्दा अगाडि चर्का कुरा गर्ने जसपाका नेताहरू आज मन्त्री भइसकेपछि यी मुद्दाका बारेमा किन मौन छन्? हेर्नुहोस्, शपथ ग्रहण गरेको भोलिपल्ट हामीले जसपा नेपालको सबै मन्त्रीहरूलाई पार्टी कार्यालयमा हामीले बधाई कार्यक्रम सँगसँगै मन्त्रीहरूलाई हामीले सचेत पनि गराएका छौँ, बधाई पनि दिएका छौँ, खबरदारी पनि गरेका छौँ र सुझाव पनि दिएका छौँ। तपाईहरू अब विगतको जस्तो एउटा परिवारमा सीमित रहेर, परिवारलाई ध्यानमा राखेर, आफ्नो नातागोताको वरिपरि रहेर कुनै पनि काम नगर्नुहोस्, यो हामीले सुझाव दिएका छौँ। विगतमा अधिकांश मन्त्रीहरू तपाईँहरूले भने जस्तै बढी परिवारमा केन्द्रित, चाहे पूर्व प्रधानमन्त्री होस् वा मन्त्रीहरू होस्, उहाँहरू राष्ट्रका निम्ति, जनताका निम्ति, राष्ट्रियताका निम्ति, राष्ट्रिय मुद्दाका निम्ति, जनजीविकाका निम्ति, भ्रष्टाचार समाप्त गर्नका निम्ति, सुशासन स्थापना गर्नका निम्ति, रोजगारी निर्माण गर्नका निम्ति उहाँहरूको ध्यान रहेन। यो सत्य कुरा हो। त्यसकारण शपथ ग्रहण गरेको भोलिपल्ट नै हामीले यो सुझाव दिएका छौँ र हामी आशा गर्छौँ अहिलेको जसपा नेपालका तर्फबाट गएका प्रतिनिधिहरू, मन्त्रीहरू यो विषयमा उहाँहरू ध्यान दिएर काम गर्नुहुनेछ भन्ने आशा गरौँ। यो पुरानै आरोप हो, उहाँहरू सरकारमा गइसकेपछि आफ्ना माग मुद्दा, मधेसको हक अधिकारको कुराहरू जहिले पनि बिर्सिने, जब कुर्सी छोडेर तब आउँछ त्यसपछि त्यसका आफ्ना माग मुद्दाको व्यापार गर्ने हो। यदि त्यसो हो भने उहाँहरूले सजाय पाउनुहुन्छ, जनताले दण्डित गर्छन्। अब मलाई लाग्छ असन्तुष्टिको सीमा यति बढेको छ कि अब नेपाली जनता कुनै पनि बहानामा कुनै पनि दललाई, कुनै पनि नेतालाई अब माफ गर्ने पक्षमा छैन। स्वाभाविक रूपमा जनताको जे प्रश्न छ, जनताको जे अपेक्षा छ र जनताको जे खबरदारी छ, हामी पनि त्यही पक्षमा हुनुपर्छ। संस्थागत रूपमा हामीले पनि अब यी यस्ता विकृतिको पछाडि, यस्ता विकृतिहरूलाई, यस्ता कुसंस्कारलाई हामीले होमा हो भन्ने होइन, हामीले पनि इमान्दारीपूर्वक अब खबरदारी गर्नुपर्छ। तपाईँलाई शङ्का लागेको छैन आफ्ना मन्त्रीहरूप्रति? यिनीहरू आफ्ना माग मुद्दाका विषयमा त्यति इमान्दार देखिएका छैनन् भनेर? होइन, हामीले शङ्का लागेरै त हामीले खबरदारी गऱ्यौँ। भोलिपल्टै हामीले कार्यक्रम राख्यौँ, सुझाव दियौँ, हामीले बधाई पनि दियौँ र सचेत पनि गरायौँ कि विगतमा यिनै नेताहरू, चाहे जसपाका होस् या काङ्ग्रेस एमाले माओवादीका होस्, यिनै नेताहरू हुन् जसले योगदान गरेका नेताहरूलाई पाखा लगाएर आफ्ना श्रीमतीलाई सभासद बनाए, आफ्ना छोरालाई, आफ्ना बुहारीलाई मन्त्री बनाए, आफ्ना छोरीलाई, भतिजीलाई, आफ्ना नातागोताका वरिपरि रहेर आफ्नो सत्तामा कसरी सत्ताबाट हामीले स्वार्थपूर्ति गर्ने, त्यतातिर सबै अधिकांश प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूको यो खालको रवैया रहेको हुनाले
हामी निरन्तर रूपमा खबरदारी त त्यही त जसपामा मान्छे नै छैन भने जस्तो जसपा भन्नाले अहिले हामी उपेन्द्र पक्षको कुराकानी गरिरहेका छैनौँ जो सरकारमा सहभागी भयो राजेन्द्र महतो मन्द ठाकुरको त्यो ग्रुपको हामी त्यसो कुराकानी गर्दैछौँ उनै मन्त्रीहरू के राजेन्द्र महतो अनिल झा शरद सिंह भण्डारी राजकिशोर त पछि गए त्यसमा पनि डाउट छ त्यो पार्टीले पठाएको हो कि उनी डाइरेक्ट कुराकानी गरेर गएका हुन् यी हेर्दाखेरि के नयाँ अनुहार छैन भने होइन यसमा एउटा बाध्यता थियो हामीसँग प्रधानमन्त्रीको पार्टी र प्रधानमन्त्रीजीको तर्फबाट उहाँको एउटा चाहिँ सुझाव थियो शर्त थियो कि सांसद रहेका निवर्तमान सांसदहरूबाटै मन्त्रीमण्डलमा पठाउनुपर्छ भन्ने उहाँको एउटा तर्क थियो त्यो उहाँको सरकारको स्थितिलाई हेरेर पनि होला उहाँको सरकारको आउने दिनमा आइपर्ने कठिनाइहरूको कारणले पनि हुनसक्छ त्यो खालको उहाँहरूको बिचमा जुन संवाद भयो त्यो क्रममा एमालेको तर्फबाट प्रधानमन्त्री केपी ओलीजीको तर्फबाट यो खालको सुझाव आएको हुनाले हाम्रो पार्टी उहाँको आग्रह सांसद उहाँको आग्रह बमोजिम सांसद रहेकै निवर्तमान सांसदहरूबाटै हामीले पठाउनु पर्यो अब के भयो भने सरकार त जोइन गर्नुभयो तर शङ्का के लाग्यो भने जसपाको यो पक्ष आफ्नो कामहरू गर्ने देशको कामहरू गर्ने भन्दा पनि प्रधानमन्त्री ओलीको बैशाखी बनेर अगाडि गएको छ प्रधानमन्त्री ओली अथवा एमालेको सरकारले गरेका गलत कामहरूलाई पनि टेको लगाउनु पर्ने अवस्थामा जसपा पुग्यो होइन एउटा कारण त के हो भने हेर्नुहोस् अब 2/3 सरकार होइन झन्डै झन्डै एमाले पाएको 2/3 मतको सरकार 2/3 रहन सकेन उहाँहरूको पार्टीको आन्तरिक विवादका कारण माधव खेमा केपी ओली खेमाका कारण र प्रचण्डजीको एकता भङ्ग पनि भयो उहाँहरूको 2/3 सरकार रहेन त्यसकारण 2/3 सरकार नरहेपछि अहिले भएको सरकारबाटै जे जति गराउन सकिन्छ आफ्ना माग मुद्दा एजेन्डाहरू जे जति पुरा गराउन सकिन्छ त्यो हाम्रो बाध्यता मेरो प्रश्न हाम्रो बाध्यता भएका कारण तत्काललाई जे जति गर्न सकिन्छ ती मागहरू पुरा गराउने शर्तमा ठिक छ हामी एमालेको केपी सरकारसँग केपी ओलीको प्रधानमन्त्रीको सरकारसँग हामी यो खालको गठबन्धन गर्न हामी बाध्य भए तर बहुआलोचित मुद्दाहरूमा किन चाहिँ सम्झौता गर्ने भन्ने हो जस्तो उहाँहरूले बजेटबाटै ल्याएको यो गिटी ढुङ्गा बालुवाको जो ओसारी सम्बन्धी कुरा छ यो त निकै विवादास्पद छ नि यसको चौतर्फी विरोध भएको छ तपाईँ त्यसबाट तराईबाट आउनु भएको छ अझ जसपाका अधिकांश नेताहरू तराईबाटै प्रतिनिधित्व गर्नुहुन्छ मन्त्री बन्नु भएको छ यो पीडा अझ अरूले भन्दा तपाईँहरूले बढी बुझ्नुहुन्छ हैन ढुङ्गा गिटी बालुवा सम्बन्धी निकासीको जो कुरा सरकारले ल्यायो बजेट मार्फत यसको यत्रो विरोध हुँदा जसपाले स्वागत गर्छ के अब यो एउटा व्यक्तिका हिसाबमा तपाईँलाई पार्टीबाट कुनै असर नपर्ने हिसाबमा तपाईँलाई ठिक लाग्छ यो निर्णय ठिक हो जसपाले किन बाध्यकारी हुनु पर्यो यसलाई मान्न होइन यो त हेर्नुहोस् अब सरकारले गरेको कुनै पनि निर्णयका बारेमा हामीले यदि ठिक छ भने ठिक भन्नुपर्छ बेठिक छ भने बेठिकै भन्नुपर्छ जहाँसम्म रह्यो अहिले सरकारका आधिकारिक जुन हामीले धारणाहरू सुनिरहेका छौँ उहाँहरूको कुरा के आइरहेको छ भने अर्थमन्त्रीदेखि लिएर अर्थ मन्त्रालयका र सरकारका प्रवक्ताहरूको कुरा के आइरहेको छ भने बाहिर बजारमा समाचारमा सञ्चार माध्यममा आए जस्तो त्यो खालको हामीले कुनै कदम चाल्दैनौँ त्यो खालको हामीले निर्णय गरेका छैनौँ शङ्का त्यही छ शङ्का त्यही छ एउटा चाहिँ यो चाहिँ विचार आइरहेको छ अर्को चाहिँ बाहिर चाहिँ होइन सरकारले त यो त अब राष्ट्र विरोधी काम नै गर्न लाग्यो र यो चाहिँ चुडे अब यसरी नाश गर्ने हो भने अब यो खेतीयोग्य जमिन बसोबासयोग्य अब जग्गा जमिन सबै अब समाप्त हुने भयो यसमा हाम्रो प्रष्ट धारणा छ यदि त्यसो हो भने तपाईँले भने जस्तै यसको हामीले कडा विरोध गर्नै पर्छ र हामीले सरकारको यो गलत कामको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ जसपाले
जसपाभित्र तपाईँहरूको समूह पार्टीभित्र पनि त्यो यो छलफल हुन्छ। विषयमा धारणा बनाउनु पर्यो। बनाउनुपर्छ छलफलमा हाम्रो यो केवल कुरा उठ्छ। मधेसमा मात्रै असर पर्ने कुरा होइन, यो त यो होइन, त समग्र यो त देश नै रहने कि नरहने भन्ने यो त स्थिति। सिङ्गो मुलुककै सवाल हो, यो त सँगै देशकै सवाल हो नि। आज यी बाढी पहिरो गइरहेको छ, बर्खाको समय छ, अधिकांश ठाउँमा पहिरो छ, अधिकांश ठाउँमा बाढी छ, धनजनको ठुलो क्षति भइरहेको छ। यो सबैको एउटै कारण के रहेछ भने ठाउँ ठाउँमा डोजर लगाएर भत्काएर एउटा कुरा हामी आखिर खाने निकाल्नु ढुङ्गा निकाल्नु पनि त भत्काउनु पर्छ। एउटा कुरा के बुझौँ भने अहिले हाम्रो देशमा एउटा मात्रै सरकार छैन, केन्द्रमा सङ्घीय सरकार मात्रै छैन, प्रदेश सरकार छ, स्थानीय सरकार छ र नेपालको संविधानले पनि प्राकृतिक स्रोत साधनको रक्षाका निम्ति जनताको सरोकारका विषयहरूमा केन्द्रित भएर स्थानीय सरकारलाई, प्रदेश सरकारलाई पनि केही अधिकार छ। त्यसकारण केन्द्रको सरकारले जे निर्णय गर्छ, जथाभावी निर्णयलाई पनि प्रदेश सरकारले, स्थानीय सरकारले त्यसलाई सहमति जनाउँछ भन्ने कुरा म ठान्दिनँ। त्यसकारण त्यहाँ प्रदेश सरकारले पनि स्थानीय सरकारले पनि यस्ता गलत निर्णयका विरुद्ध उनीहरू पनि उभिन्छन्, हामी सबै उभिनुपर्छ। अब फेरि म तपाईँलाई पार्टी विवादतर्फ ध्यान आकर्षण गराउँछु। अब जसपा सिङ्गो रहने कि नरहने भन्ने चिज त लगभग छलफलको विषय अब रहेन, किनभने महन्त ठाकुर एकातर्फ, उपेन्द्र यादव अर्कोतर्फ गएर दुवैले एकले अर्कालाई पार्टीबाट निष्कासन गर्ने सम्मका कामहरू र प्यारलल बैठकहरू हुन थालेपछि त्यो समस्या भयो। यद्यपि निर्वाचन आयोगको पछिल्लो फैसला भनौँ या निर्देशनले तपाईँहरूलाई एक ठाउँमा राखेको जस्तो देखिन्छ। अब यो बिचमा के भएको छ भने भोलि उपेन्द्र यादव जो जसपाको अर्को एकजना अध्यक्ष हुनुहुन्छ, उहाँले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाउनु भएको छ। तपाईँहरू जाने कि नजाने? अब उपेन्द्रजीले कार्यकारिणी समितिको बैठक बोलाएको खबर मलाई, म पनि कार्यकारिणी समितिमा छु, हामी 51 जना कार्यकारिणी समितिमा छौँ, त्यसमध्येको एकजना म पनि हुँ। मलाई अहिलेसम्म, आज बिहानसम्म मलाई कुनै एसएमएस वा खबर छैन। मलाई खबर आएको छैन। खबर आयो भने त्यो त अब आधिकारिक रूपमा दुईटा अध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीमा। अहिलेसम्म आधिकारिक रूपमा दुईटै पार्टीको आधिकारिक हस्ताक्षर सहित हामीलाई खबर आयो भने हामी जाने हो। दुईजना अध्यक्षको निमन्त्रणा आउनु पर्यो। दुईजना अहिले अलग हुनुहुन्छ, दुईतिर हुनुहुन्छ। कुनै एकजना अध्यक्षले बोलायो भने गइदैन, हामी जाँदैनौँ, जाने कुरा पनि भएन। महन्त ठाकुरले बोलाउनु भयो भने नि एकल रूपमा होइन, स्वाभाविक रूपमा अहिले हामी मोहन ठाकुरको नजिक छौँ। त्यसकारण मोहन ठाकुरले बोलाउनु भयो भने त हामी त जानुपर्छ। तपाईँहरूको यो गजबको सेटिङ भयो। अब केन्द्रीय कार्यकारिणी समितिमा उपेन्द्र यादवको बहुमत प्रष्टै देखिन्छ। त्यो हिसाबमा उहाँले हस्ताक्षर पनि बुझाउनु भयो। महन्त ठाकुरले त बुझाउन सक्नु भएन, समयको समय थप दिनु पर्यो भनेर आयोगलाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले समेत महन्त ठाकुर पक्ष या तपाईँहरूलाई मद्दत पुग्ने गरी फैसला गरिदियो नि, होइन? अब यो निर्वाचन आयोगले प्रष्ट रूपमा के भनेको छ भने दुवै पक्षको, उपेन्द्र पक्षको पनि महन्त पक्षको पनि तपाईँहरूको कागजात, तपाईँहरूको बैठकको निर्णय यो चाहिँ तपाईँहरूको प्रष्ट तपाईँहरूको भएन, यो क्लियर छैन। त्यसकारण निर्वाचन आयोगको यो खालको निर्णय आएको भन्ने प्रष्टै उहाँहरूले भन्नुभएको छ। चित्त नबुझे, जसलाई चित्त बुझ्दैन तपाईँहरू अदालत जान सक्नुहुन्छ भन्नुभएको छ। त्यसकारण अब अदालत जाने कुरा एउटा भयो र निर्वाचन आयोगको बारेमा निर्वाचन आयोगले नै आधिकारिक रूपमा भन्ने कुरा भयो। त्यो विषयमा म त्यति जान चाहन्छु। उसको निर्णयप्रति तपाईँलाई चित्तै बुझिया छ? अब निर्वाचन आयोगलाई, अदालतलाई त हामी नमान्ने हो भने त त्यसको विकल्पमा त फेरि के गर्ने, त्यो पनि त सोच्नु पर्यो नि। अहिलेसम्म त हामीले अदालतलाई मानेकै छौँ, अहिलेसम्म निर्वाचन आयोगलाई मानेकै छौँ। त्यसकारण निर्वाचन आयोगको जे निर्णय आएको छ त्यसलाई त हामीले अब स्वागतै गर्नुपर्छ, मान्नै पर्छ। उपेन्द्र यादवले त औपचारिक रूपमा हिजो स्टेटमेन्ट जारी गरेर निर्वाचन आयोग चाहिँ निष्पक्ष हुन सकेन, तटस्थ हुन सकेन, अब यो विरुद्ध राजनीतिक र कानुनी लडाइँ अगाडि बढाउँछौँ भनेर त उहाँले त स्टेटमेन्ट नै जारी गर्नुभएको छ। होइन, त्यो त हेर्नुहोस्, पार्टीको, व्यक्तिको, नेताको फरक कुरा त हामी देखिरहेकै छौँ।
सम्मानित सर्वोच्च अदालतमा कतिपय पार्टीका नेता, कतिपय वकिलहरू फलानो न्यायाधीश भयो भने अनि हामी स्वीकार्छौँ भन्ने देशमा अब यो निर्वाचन आयोगको निर्णय मलाई चित्त बुझेन। कहिले एमाले भन्ने, कहिले जसपाले भन्ने, कहिले माओवादीले भन्ने, यो त 10-20 वर्षदेखि चल्दै आएको छ। त्यसकारण यसलाई हामी त्यही रूपमा बुझौँ। आफ्नो स्वार्थ अनुकूल भयो भने सबै कुरा ठिक, आफ्नो अनुकूल भएन भने आफ्नो स्वार्थ। बहुमतको निर्णय त मान्नु पर्यो नि। ठिक छ, पार्टी पद्धतिमा त तपाईहरुले बहुमतको निर्णय त मान्नुहुन्छ नि। ठिक छ, त्यही भएर त केन्द्रीय कार्यकारिणी समिति पनि 51 सदस्यीय बनाइयो। ठिक छ, बहुमतको निर्णय मान्ने, तर कस्तो बहुमत? घर घरमा गएर बैठकै नगरिकन घर घरमा गएर सिग्नेचर गराएर अनि बुझाएकोलाई निर्वाचन आयोगले मानेन होला। बैठकको पनि तौर तरिका उहाँहरूले बालकुमारीको पार्टी कार्यालयमा केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाएर बहुमतबाट निर्णय गरे होइन? त्यो 10 जना बसेको होला, त्यो 12 जना बसेको होला, बहुमत नपुगेको होला। शनाखत गर्नु कोही कोही विराटनगरमा होला, कोही नेपालगञ्जमा होला, कोही भैरवामा होला। हस्ताक्षर शनाखत गर्न सकिन्छ होइन? ठिक छ, त्यो त निर्वाचन आयोगले जान्ने कुरा हो। निर्वाचन आयोगले त गरे होला नि त, अध्ययन गरे होला, अनुसन्धान गरे होला, छानबिन गरे होला। अर्को तयारी के सुनिन्छ भने उपेन्द्र यादवले भोलि केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएर जो तपाईँहरूको पार्टीको झमेला छ नि, दुवैजना अध्यक्षको हस्ताक्षर चाहिने भनेर। अब त्यो त सम्भवै छैन। कि महेन्द्र ठाकुरको मात्रै हुन्छ कि उपेन्द्र यादवको मात्रै हुन्छ। उपेन्द्र यादवले भोलिको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव लैजाने र त्यो विधानमा अब 2 जना अध्यक्षको होइन, 1 जना अध्यक्षको हस्ताक्षर भयो भने पनि मान्य हुने भन्ने चाहिँ त्यो प्रस्ताव लगेर विधान संशोधन गर्दै हुनुहुन्छ। के गर्नु? यो बीचमा हामी युवा साथीहरू दुवैतिरका, उपेन्द्रतिरका पनि र मन ठाकुरतिरका पनि युवाहरू हामी छलफल गऱ्यौँ, बैठक गऱ्यौँ र प्रयास गऱ्यौँ सकभर मिलेर जाउँ, मिलाएर जाउँ, एक भएर जाउँ। तर त्यो प्रयास बीचमा अलि सम्भव भएको देखिएन। फेरि पनि अहिले पनि हाम्रो संवाद त भइरहेकै छ। मिल्यो भने ठिकै छ, मिलेन भने राजनीतिमा जबरजस्ती विचार लादेर त्यो सम्भव पनि हुँदैन। माग मुद्दा एजेन्डा जबरजस्ती लादेर हुँदैन। त्यसकारण मलाई लाग्छ मिल्दैन भने त अब छुट्टिएर जाँदा हुन्छ। महेन्द्र ठाकुरले पनि 10 जना मान्छे केन्द्रीय कार्यकारिणी समितिमा थप्नुभयो, निर्वाचन आयोगमा पठाउनु भयो भन्ने छ। के हो कुरो? होइन, यो हल्ला चाहिँ सुनिएको हो, त्यस्तो अहिले के निर्णय भएको छैन। 10 जना थप्नु भएको छैन। यो केन्द्रीय कार्यकारिणी समितिमा बहुमत नपुग्दा तपाईँहरूलाई सकस भयो? हेर्नुहोस्, किन सकस हुने? प्रयास गर्ने हो। प्रयास भएन भने त सबै स्वतन्त्र छ नि। हामी छुट्टै हामी कहाँ पार्टी विभाजन गर्नलाई पनि त सङ्ख्या पुग्न पर्यो नि। संसदीय दलमा केन्द्रीय समितिमा 40% पुर्याउनु परेन? होइन, त हामी अहिले दल विभाजन गर्न गइरहेकै छैनौँ नि। कसलाई आवश्यक छ त्यसले गर्छ। राजनीतिमा त त्यही त हुन्छ नि, कसलाई आवश्यक छ उसले गर्छ। अब ठिक छ। अब अर्को पक्ष के पनि छ भने तपाईँ थारू समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। थारू कल्याणकारिणी सभाको पनि तपाईँले नेतृत्व गरिसक्नु भएको। बुझाइ कस्तो छ भने समग्र थारू समुदायको ठेक्का पनि मधेस केन्द्रित दलहरूले लिए। अझ राजपा, जसपा, फोरमबाट आएकाहरूले। यसले गर्दा चाहिँ थारू समुदाय ओझेलमा पर्यो। थारू समुदायका नेताहरू ओझेलमा परे। उनीहरूको मुद्दा उठाएर यिनीहरूले व्यापार गरे, आफूले लाभ लिए। साँच्चै नै थारू समुदायको भावना मधेस केन्द्रित यी दल र नेताहरूले बोकिरहेका छन् कि छैनन् र यिनीहरूका कारण तपाईँहरूलाई मार परेको, अन्याय भएको हो कि होइन? हेर्नुहोस्, अब थारू समुदाय, सिङ्गो समुदाय कुनै एउटा पार्टीमा, एउटा विचारमा आबद्ध भएर जाने यो त सम्भवै हुने कुरा होइन। कुनै पनि पार्टीले थारूको माग मुद्दा एजेन्डा उठाउँदैमा सबै लाखौँ थारूहरू त्यही पार्टीमा जान्छ, यो सम्भव छैन। त्यसकारण अहिले पनि काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, जसपामा, राप्रपामा, अन्य पार्टीमा पनि थारूहरू, यसरी भनौँ सबै पार्टीमा थारूहरू हुनुहुन्छ। त्यसकारण अब रेशमजीको चर्चा बढी भयो। रेशमजी चुनाव जित्नुभयो, रेशमजीलाई मुद्दा लाग्यो, रेशमजी जेलमा हुनुहुन्छ। यो कारणले रेशमजीको चर्चा भएका कारणले र रेशमजी जसपाकै
सांसद भएका कारणले यो प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर फेरि प्रश्न उठ्दैमा सबै जसपाकै ठेक्का हो। सरकारले सम्झौता गर्यो, थारू कल्याणकारिणी सभासँग सम्झौता गर्यो, जस लिने काम चाहिँ जसपाले गर्यो। होइन, त्यसो पनि होइन। थारू कल्याणकारिणी सभा मलाई लाग्छ जसरी सरकारसँग 6 बुँदे सहमति गर्यो, त्यो 6 बुँदे सहमतिसँग थारू कल्याणकारिणी सभाका तलका जिल्ला कमिटीका साथीहरू, केन्द्रीय कमिटीकै साथीहरू पनि उहाँहरू पनि चित्त बुझाउनु भएको छैन। किनभने त्यो सम्झौतामा, त्यो सहमतिमा केही पनि छैन। उहाँहरूले ऐन कानुन अनुसार हामी प्रयास गर्छौँ भन्नुभएको छ। त्यसका लागि त सम्झौता गर्नै परेन नि। त्यसकारण चित्त बुझाउनु भएको छ। देशको नीति नियम विधि कानुन अनुसार गर्छौँ भन्नलाई त सम्झौतै जरुरत पर्दैन। हो, जहाँसम्म अब जसपाको कुरा छ, रेशमजीको सवालमा या थारूहरूको माग मुद्दा एजेन्डाको सवालमा जसपा इमान्दार भएर काम गरेन भने त त्यसको क्षति बेहोर्नुपर्छ। यो प्रश्नै छ। ठिक छ, त्यो हेरौँला। अब अन्त्यमा 5 जना पूर्व प्रधानमन्त्रीहरूले यो देशमा भयङ्कर ठुलो सङ्कट आउँदैछ, अनिष्ट हुँदैछ भन्ने सङ्केत गरेर सामूहिक एउटा विज्ञप्ति जारी गर्नुभएको छ। त्यसले चाहिँ नेपालमा अब ठुलै सङ्कटै हुन्छ कि अनिष्टै हुन्छ कि यो व्यवस्थै जान्छ कि संविधानै धरापमा परेर कोल्याप्स हुन्छ कि भन्ने चिन्ता जाहेर गर्नेहरू पनि छन्, होइन? यो तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको पार्टीले सरकार जोइन गरेको छ, 5 जना पूर्व प्रधानमन्त्री यसो भन्छन्। हो, मैले त यो 5 जना पूर्व प्रधानमन्त्रीजीहरूको बारेमा सार्वजनिक रूपमा मैले त स्ट्याटसै लेखेर मैले विरोधै गरेँ। 5 जना पूर्व प्रधानमन्त्रीहरूको लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति, बहुदलीय व्यवस्थाका निम्ति उहाँहरूको योगदान छ। त्यो मानेमा उहाँहरूलाई हामी अनादर गर्दैनौँ। हामी उहाँहरूको इज्जतै गर्छौँ, आदरै गर्छौँ। तर फेरि उहाँहरूको लोकतन्त्र प्राप्तिपछि उहाँहरूको गतिविधि हेरौँ। उहाँहरूले अहिले जसरी 5 जनाले जे वक्तव्य निकाल्नुभयो त्यसको आशय हेर्नुहोस्, यो गैर जिम्मेवार छ, यो बिल्कुलै तथ्यहीन छ। यदि सत्य हो भने उहाँहरूले कतैबाट त्यस्तो सङ्केत पाउनुभएको छ भने गोलमटोल कुरा गरेर हुँदैन। तपाईँहरूको सरकार चाहिँ जिम्मेवार नियन्त्रणमा छ। तपाईँहरूको सरकार विदेशीको नियन्त्रणमा छ। अब नेपालीले निर्णय गर्न सक्ने क्षमता रहेन भन्ने त्यो विज्ञप्तिको आशय। अनि विगतमा यी 5 जना पूर्व प्रधानमन्त्रीहरूको क्रियाकलाप हेरौँ न। कुन कुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू कहाँ कसरी कसरी पुग्नु भएको छ उहाँहरू। अनि यही पूर्व 5 जना प्रधानमन्त्रीहरू विगतमा विभिन्न खालका सहमति सम्झौताहरू कसले गर्यो? शेरबहादुरजीको सवालमा या प्रचण्डजीको सवालमा, 5 जनाको सवालमा हामी हेरौँ, यो टनकपुर सन्धि, महाकाली सन्धि लगायतका अनेक खालको सन्धि सम्झौता कुन कुन प्रधानमन्त्रीले गर्नुभयो? म यहाँ उनीहरूले गरे, यसकारण अहिलेको सरकारलाई पनि छुट दिनुपर्छ भन्ने कुरा हो। 5 जना पूर्व प्रधानमन्त्रीको नाम लिइरहँदा वर्तमान प्रधानमन्त्रीले सबै राम्रो गर्नुभयो म त्यो भनिरहेको छैन। सबै त्यस्तै भए, उहाँहरू सबै त्यस्तै देखिनुभयो। त्यसकारण अरूलाई दोषारोपण मात्रै गरेर हुँदैन, जिम्मेवारी उहाँहरू पनि लिनुपर्छ। र जुन कुरा उहाँहरूले सार्वजनिक वक्तव्य दिएर गर्नुभयो त्यो प्रश्न रूपमा आएको छैन। उहाँहरूले भन्न सक्नु पर्यो यहाँबाट यो षड्यन्त्र भएको छ, अब यो खतरा भएको छ, यहाँबाट खतरा छ, त्यो त भन्नुभएको छैन उहाँहरूले। कुन विदेशी शक्ति, कुन अन्तर्राष्ट्रिय शक्ति भन्नु पर्यो। ठिक छ, त्यो पनि देखिँदै जाला। अब अन्त्यमा सर्वोच्चमा मुद्दा विचाराधीन छ। संसद पुनर्स्थापना भए एक किसिमको कोर्स होला, नभए अर्को किसिमको कोर्स होला। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनन्तकालसम्म अब जसपाको यो समूहले साथ सहयोग दिइरहने हो? अब अदालतको निर्णयको बारेमा अहिले नै हामी ठ्याक्कै यो नै हुन्छ त भन्न सक्दैनौँ, होइन? स्वतन्त्र न्यायालयलाई हामीले उसको निर्णय के आउँछ त्यसलाई हामीले मान्नै पर्छ। र हामी एउटा शान्तिपूर्ण व्यवस्थामा हामी स्वतन्त्र न्यायपालिकालाई हामी उपेक्षा गर्न मिल्दैन। त्यसकारण अब परिस्थिति जस्तो बन्छ, ओलीसँगको सहयात्रा त अहिलेलाई तत्काललाई रहन्छ। चुनावसम्मै जान्छ, अब जान सक्छ। चुनावसम्मै सहकार्य गरेर एमालेको
ओली नेतृत्व एमाले जो छ त्योसँग तपाईँहरूको समूहले सहकार्य गर्दै अगाडि बढ्छ। जसपा र एमालेको जुन अहिले समीकरण छ मलाई लाग्छ यो जान सक्छ, अगाडि जान सक्छ। हस्, धेरै धेरै धन्यवाद। बस दर्शकबिन, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी समिति सदस्य राजकुमार लेखी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।